हेलो नमस्ते चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा टेनेन्ट कोको पड चाहिँ लिएर आएको छु र यसमा चाहिँ कस्टम गरिकन यसमा चाहिँ बटन राखेको छु। भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युजहरु मेरो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन प्रेस गरिदिनु होला। कस्तो भिडियोजहरुलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। टेनेन्ट कोको पडमा चाहिँ बटन हालिकन ल्याएको छु। यसको जानकारी दिनुभन्दा अगाडि मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ यसलाई सुरुवात गरौँ है त। टेनेन्ट कोको पडमा चाहिँ यो पप सेन्सरको प्रब्लम थियो र पप सेन्सर चाहिँ नपाएको खण्डमा चाहिँ यसमा बटन राखिकन पनि युजमा लिएर आउन सकिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको र यो बटन कसरी राख्ने भन्ने भिडियो चाहिँ म चाँडोभन्दा चाँडो लिएर आउने छु। यसमा चाहिँ पप सेन्सरको प्रब्लमले गर्दाखेरि चाहिँ यो नपाएको खण्डले चाहिँ मैले यो बटन राखिकन लिएर आएको। मैले यो सानो भिडियो चाहिँ जानकारीको लागि लिएर आएको भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युजहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन प्रेस गरिदिनु होला। कस्तो भिडियोहरुलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। भन्दै जुन यो पप सेन्सर ड्यामेज भएको पडहरुमा हामीले बटन राखिकन पनि युजमा लिएर आउन सकिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।